सडकमा आइदिन र यी दलालहरूलाई यो देशबाट बहिष्कार गर्न यिनीहरुको घर घरमै गर्न पर्यो। नेताले गल्ती गरे, कार्यकर्ताहरूले समर्थन गर्दैमा नेताहरूले देश बेच्न पाउँदैन पाउँदैन पाउँदैन। कुनै पनि दल होस्, चाहे भोलि जेल छोडिन्न, कांग्रेसका साथीहरूलाई पनि सडकमा आउन हामी हार्दिक अपील गर्छौं। किनभने कांग्रेस देउवा देउवा कांग्रेस होइन, कांग्रेस अलग्गै हो। स्वतन्त्र देशका कांग्रेस साथीहरू सडकमा आउनुहोस्, होइन भने भोलि तपाईँका छोरा नातिले देश बेच्ने गद्दारको ट्याग लाउँछन्। यो कुरा होसियार, युक्रेनले जुन हिसाबले छिमेकीलाई जिस्क्यायो त्यो परिणाम आज नेपालमा बन्दैछ। अमेरिकासँग मिलेर हाम्रा छिमेकी जिस्काउन हामी दिँदैनौँ, यो दुर्वसत्य कुरा हो। चलन्त उदाहरण युक्रेन छ। सन् 2006 युक्रेनमा एमसिसी पारित गरेको हो, आज हालत के भयो? युक्रेनको तिनवटा कारण, एउटा कारण युक्रेन नेटोको सदस्य बन्यो जुन छिमेकीलाई सोद्धैन सोधी, अर्को युरोपियन युनियनको सदस्य बन्न खोज्यो, अर्को अमेरिकाको दास बन्न खोज्यो, त्यसको परिणाम आज भोगिराखेका छ। हामी नेपाल अमेरिकाको रणभूमि र खेल्ने मैदान गर्न दिँदैनौँ। त्यसका लागि सबै साथीहरू एकजुट बन्नुहोस्, पार्टी दलभन्दा माथि उठेर राष्ट्रका लागि सोचौँ। राजनीतिक अल्पज्ञानको कमीले गर्दा आज युक्रेन दस्तावको अवस्थामा पुग्यो। राजनीति अदृश्यता भन्छ, दूरदर्शिता नभएको कारणले आज हाम्रा नेताहरूले ठुला दलको राजनीतिक आँटमा, जनताले जिताएका आँटमा यो मुलुकलाई दण्डात्मक रूपमा तपाईँको धकेलेको अवस्था छ। यसलाई अझै पनि हामी के भन्न चाहन्छौँ भने, यसलाई अहिले सदनबाट पारित गर्दैमा यो तपाईँको यो सँगको रकमसँगको मतलब होइन, यसका यी सम्झौताहरू खारेज नगरिकन, त्यसलाई परिमार्जन नगरिकन एमसिसी पारित गर्नु भनेको भोलि राष्ट्रघात नै। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य राष्ट्रवादी साथीहरू, अहिले पनि मैले देखिरहेको छु सरकारमा स्वयं माओवादी छ, माओवादीका साथीहरू पनि आज सडकमा छन्। यी राष्ट्रवादी हुन्, उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ, किनभने पार्टीको ट्याग लाग्दैमा त्यो भन्ने कुरा होइन। त्यो भएर सम्पूर्ण राष्ट्रवादीहरू अब एउटा कित्तामा र राष्ट्र देशद्रोहीहरू अर्को कित्तामा उभिने बेला आयो र उभिन्छन्, र त्यो किसिमको आन्दोलन भोलि एमसिसी पास गर्नलाई सङ्कल्प गरिसके राजनीतिक दलहरूले, पाँच गठबन्धनले रोक्ने कसरी त? अब रोक्नका लागि हामीले सडक र सदनको भर लिने हो। सडकमा आन्दोलन उठाउने र उठ्ने कुरा उठिरहेको छ, सदनमा चल्ने तपाईँको आज विरोध गरिरहेछन्, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विरुद्धमा छ, नेमकिपा पनि विरुद्धमा छ, र अन्य केही दलहरू र पार्टीभित्रका पनि केही दलहरू जस्तै भीम रावलहरू, उहाँहरू एमालेमा भए तापनि उहाँहरू विरुद्धमा छन्, र नेकपा माओवादीभित्रका पनि केही साथीहरू विरुद्धमा हुनुहुन्छ। अब चाहिँ के हो भने, पार्टी भनेको कसैको पेवा होइन, एजेन्डामा बन्छ पार्टी। अबको एजेन्डा राष्ट्रवादी र राष्ट्रघाती हो। राष्ट्रवादीहरू एउटा एजेन्डामा, चाहे ती माओवादी हुन्, चाहे ती कङ्ग्रेस हुन्, चाहे ती अन्य कुनै दलमा आबद्ध हुन्, अब राष्ट्रवादी एकातिर, राष्ट्रघाती अर्कोतिर, अब दुईवटा खेमाभन्दा अर्को खेमामा यो मुलुक जाने करिब करिब। चिनको लगानीमा विकास विरोधीहरू सडकमा छन् भन्ने एनालाइसिस सरकारले गरेको छ कि भन्नु? होइन, सरकार भनेको त यो सरकार नै होइन पहिलो कुरा, किनभने सरकारले जनताका कुरालाई सम्बोधन गर्नुपर्ने कुरा हुन्छ। हाम्रो एउटा उदाहरण मान्नुहोस् न, हामीले संविधानमा संविधान लेख्यौँ, 2072 सालमा संविधान आयो रे ल, हजुर, त्यो संविधानको कार्यान्वयन गर्ने विषयमा सांसदको अधिकार भन्ने विषयवस्तु के छ? कुनै पनि सांसदले कुनै पनि दफा र बुदाहरू अर्थात् कुनै पनि विधेयकहरू सदनमा ल्याउनभन्दा अगाडि आफ्नो निर्वाचन क्षेत्रमा त्यसको बहस र छलफल गर्नुपर्ने लोकतन्त्रको सबभन्दा ठुलो मूल्य र मान्यता हो। के अहिलेका 275 सांसदहरूमध्ये केहीले त गरे, र अरू 275 जो अहिले नाम कहलिएका पार्टीका शीर्ष नेताहरूले के आफ्नो निर्वाचन क्षेत्रमा यो एमसिसी सही छ या गलत छ भन्ने कुराको कहिल्यै बहस र छलफल गरे, कहिले त्यहाँको टिप्पणी उठाए, कहिले त्यहाँ जनताको राय र सल्लाह ल्याए भने यो अलोकतान्त्रिक र तानाशाही भने के हो भने, तानाशाही भनेको यही हो, यसलाई भन्छ तानाशाही। देश नै बेच्ने सम्झौता जनता कहाँ गएर छलफल गर्न नसक्नु कायरता हो, राष्ट्रघात। यसका विरुद्धमा सम्पूर्ण युवा साथीहरू एकजुट भन्न होला। यो राष्ट्रघातका विरुद्ध तपाईँले उठाएको आन्दोलन त अधुरो हुने भयो, अपुरो हुने भयो, यसले परिणाम नदिने भयो। आजको भोलि भोलिको पर्सि भन्ने कुरा हुँदैन, आन्दोलन उठ्यो, हामीलाई पनि आज याद छ, तपाईँहरू सबैलाई याद छ, एमसिसीको आन्दोलन हामी स्वतन्त्र भएको नेपालमा पहिलोपटक हामीले गरेका थियौँ। 10 मान्छे सडकमा थिएन, तपाईँहरू मिडियाहरूको त धेरै टाढा कुरो, आन्दोलन उठे पनि नदेखे जस्तो अवस्था थियो, तर आज सिङ्गो पार्टी, सिङ्गो दल र सिङ्गो देश एकातिर, राष्ट्रघाती एकातिर भएको छ। यो एउटा परिणाम हो। अब यो परिणाम झन् बढ्दै जान्छ। अहिले राष्ट्रघात गर्नेहरू अब सदनबाट मात्र होइन, सडकबाट मात्र होइन, सदनबाट पनि पछारिन्छन्। यो नेपाली जनताले देखाउनुपर्छ। अब पनि राष्ट्रघातीलाई नेपाली जनताले सुनेर पठायो भने भोलि यो देश विकास भएन, मुलुक बेचियो भनेर कराउनु भनेको व्यर्थ हो। जनताको हातमा एकपटक अधिकार आउँछ, त्यो हो भोटिङ राइट। अब राष्ट्रघातीलाई कुनै पनि हालले भोट नदिन हामी हार्दिक अपिल गर्छौँ। व्याख्यात्मक टिप्पणी सहित पास हुने भन्ने जुन तयारी भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? एकवटा म कथा भन्छु है, कथा सुन्नुहोस् है। एकजना मान्छेलाई मासु खान मन लागेछ अरे, होइन, मासु खाने बाख्रोले के खाँदो रहेछ अरे, घाँस खाँदो रहेछ अरे, अनि त्यो मासु खाने मान्छे शाकाहारी थियो अरे, अनि उसले चाहिँ के सोच्यो अरे,
अब म बारका चाहिँ खादिन खसी खादिन मासु खादिन घाँस खाएर मासु बन्ने हो त्यही भएर म घाँस खान्छु भनेर के यो व्याख्यात्मक टिप्पणी भनेको केटाकेटी पारा हो यो देशलाई झन् तपाईँको दण्डात्मकतिर धकेल्ने पारा हो यदि हिम्मत र दम छ भने म अहिले पनि प्रचण्डजीलाई भन्छु सडकमा उभिनु सदनमा तपाईँको साथमा नेपाली जनता हुन्छ र उभिएर एमसिसीका विरुद्धमा यी दफा गलत छन् भन्न सक्नुहुन्छ सक्नुहुन्न 2068 सालमा पहिलो पटक कसले ल्यायो एमसिसी भने बाबुराम भट्टराईले ल्याएको भन्ने कुरा सबैलाई थाहा छ त्यो भए हुनाले यो व्याख्यात्मक कानुनी रूपमा गैर कानुनी छ भन्ने कुरा बुझिसक्नु त्यसको कुनै महत्त्व रहँदैन कार्यकर्तालाई शान्त पार्ने महत्त्व त रहन्छ तर नीतिगत रूपमा परराष्ट्र नीतिगत रूपमा नेपालको कानुनीको रूपमा यसको कुनै व्याख्या रहँदैन यसको कुनै महत्त्व छैन यो सिर्फ अल्झाउने पारा हो यो केटाकेटीको खेल नगरिदिन दोहोरो चरित्र नदेखाइदिनौन हामी हार्दिक अपिल गर्छौँ र तमाम माओवादीका कार्यकर्ता साथीहरू माग आज यही छ पार्टीले दोहोरो चरित्र नदेखाओस् प्रदर्शनका क्रममा झडप भएर घाइते भएकाहरू र प्रहरी थुनामा परेकाहरू आजसम्म पनि बाहिर छुटिएका छैनन् छैन त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले यसको निवेदन गरेका छौँ हामीले सिडिओ कार्यालयमा जानकारी पनि गराएका छौँ र हामीले आफ्नो सञ्चार क्षेत्रबाट यसलाई अगाडि पनि बढाएका छौँ र यो प्रतिवेदनका साथ अगाडि पनि बढिरहेको छ र अझै पनि प्रयास जारी छ किनभने हाम्रै साथीहरू पनि धेरै थुनिनु भएको छ र एमसिसीको आन्दोलनमा को पार्टी कुन दल भन्ने हुँदैन जो एमसिसीको विरुद्धमा छ त्यो सबै नेपाली हो यो एमसिसीको विरुद्ध भनेको कुनै दलको एजेन्डा होइन कुनै पार्टीको एजेन्डा होइन यो सिङ्गो राष्ट्रको एजेन्डा हो पार्टीका झन्डाभन्दा माथि राष्ट्रिय झन्डा छ राष्ट्रिय झन्डाको एजेन्डा हो यो राष्ट्रिय झन्डाको एजेन्डा सबै एकीकृत बन्न आवश्यक छ थुनिएकाहरूलाई अभद्र व्यवहारको भनेर त्यहाँ लेखाइएर तिनीहरूलाई थुनेर राखेको छ यसैलाई त भन्छन् तानाशाही अभद्र व्यवहार हुने नहुने कुरा तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु चामल तपाईँको पीडितलाई उपलब्ध गराउँदा तपाईँले अभद्र व्यवहार लगायो भने यो सामान्य कुरा हो यो किनभने जब तानाशाहीहरू डराउँछन् जब सरकारमा बसेकाहरू कायर हुन्छन् अनि जनतामाथि झुटा मुद्दा खेप्छन् यही यसको ज्वलन्त उदाहरण यही र एमसिसीका विरुद्धमा अहिले पनि भन्छु नेपाली काङ्ग्रेसका राष्ट्रवादी साथीहरू माओवादीका राष्ट्रवादी साथीहरू एमालेभित्रका राष्ट्रवादी साथीहरू नेकपा एस राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य कुनै दलका राष्ट्रवादी साथीहरू एउटा कित्तामा र राष्ट्रद्रोहीहरू अर्को कित्तामा उभिन आवश्यक छ अब पनि यी नेताहरूले देश बेचिरहँदाखेरि मेरो पार्टी भन्नु भनेको आफ्नो आमाको रगत आफै खानु हस् धन्यवाद जय नेपाल त्यति बेला 62-63 आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई म आग्रह गर्न चाहन्छु आज देशलाई बचाउनुको निमित्त त्यो त हिजो एउटा दलको कुरा थियो एउटा व्यवस्थाको कुरा थियो यो कहाँको व्यवस्था अहिले व्यवस्था हो यो व्यवस्थालाई चाहिँ सुल्झाउनको लागि तमाम नेपालीको दायित्व छ तमाम नेपालीको हक अधिकार छ आउनुपर्ने पनि एउटा सशक्त रूपले आउनुपर्ने हो भन्ने हो तर दलको एउटा व्यवस्थाको कुरा मात्रै होइन यो सुन्दर शान्त नेपाल देश बचाउनको निमित्त यो देशको हित गर्नको हितको निमित्त हामी सबै उठ्न जरुरी छ हजुर एमसिसीका कतिपय नेपालको कानुनभन्दा माथि हुने कुरा अथवा लेखा परीक्षणका कुराहरू कतिपय विवादित कुराहरू छन् नि होइन ती बुदाहरू उसलाई कतिसम्म नेपालको कानुन लाग्ने भन्ने कुराहरू यी सबै संशोधन गरेर चाहिँ नेपाल अनुकूल बनाएर पास गर्ने भन्ने जस्तो कुरा पनि सुनिन्छ त्यो स्वीकार्य छ तपाईँहरूलाई त्यो कुरा यदि सुन्नुहोस् यदि एमसिसी राष्ट्रको नेपालको हितमा छ भने संसदमा उहाँहरूले किन ल्याउनु भएन त्यो कुरालाई किन त्यो कुरालाई चाहिँ प्रश्न पार्नु भएन संसदमा जान त नेपाली जनताले भोट दिएर पठाएको होइन स्थानीय निकाय स्थानीय सरकार छ प्रदेश सरकार छ केन्द्रीय सरकार छ यो तिनवटै सरकारको तिनवटै तहमा यो कुराको टेबल गर्नु पर्दैन तमाम नेपाली जनतालाई तमाम जनप्रतिनिधिहरूले यो कुरालाई चाहिँ भन्नु पर्दैन नेपाली जनताले एमसिसी भनेको यो हो भनेर बुझ्नु पर्दैन अनि यो कुराहरूलाई केही पनि नभनेर आज 5 वर्षमा बसा पठाएको थियो सदनमा 5 वर्षमा सरकार चलाउनेको नीति यही हो आज तपाईँ हामी भोलि कहाँ हुन्छौँ आज तपाईँ हामी हाम्रो हक अधिकार कहाँ हुन्छ अनि यति ठुलो कुरा पनि संसदमा लगेर पेस गरेर अझ संसदमा हामी गर्छौँ भनेर ठुलो घोक्रा फुलाएर बोल्नुपर्ने यिनीहरूलाई लाज छ कि छैन यिनीहरूलाई शरम छ कि छैन यिनीहरूलाई यो देशको माटोले सराप्ने छ यो देशको पानीले सराप्ने छ यो देशको हरिया वन जङ्गलले पनि सराप्ने छ यस्ता पापी अपराधीहरूलाई तर यो कुरा कदापि हुन नसक्ने एउटा यस्तो कुरालाई उहाँहरूले चाहिँ संसदमा बसेर जे मलाई त्यही गर्न पाइन्छ हुन्छ धन्यवाद